नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईँहरूको माझमा चाहिँ एउटा भिडियो लिएर आएको छु। जुन भिडियो रहेको छ तपाईँले एडोब फोटोसप 7.0 चाहिँ तपाईँले कसरी चाहिँ आफ्नो ड्रेस चाहिँ चेन्ज गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले यसको बारेमा चाहिँ भिडियो लिएर आएको छु। यो भिडियोलाई चाहिँ यस्तै भाइ यस्तै फेर्नु होला साथीहरू, सजिलै चाहिँ तपाईँले ड्रेसलाई चेन्ज गर्न सक्नुहुन्छ। यदि ड्रेस फोटोसपभित्र चाहिँ एकदमै तपाईँले ड्रेसलाई चेन्ज गर्न चाहिँ यदि फोटोसप फोटो एडिट गर्नुहुन्छ भने चाहिँ ड्रेस चेन्ज गर्न चाहिँ अनिवार्य हुन्छ साथीहरू। त्यसैले गर्दा चाहिँ तपाईँले यो विषयलाई पनि तपाईँले अनिवार्य चाहिँ सिक्न पर्ने हुन्छ साथीहरू। त्यसैले गर्दा चाहिँ तपाईँलाई म स्टेप बाई स्टेप देखाउन गरेको छु। यो भिडियोलाई चाहिँ स्टेप बाई स्टेप हेर्नु होला। सबैभन्दा पहिले चाहिँ मैले मसँग यो फोटो छ जस्तो मैले गुगलबाट डाउनलोड गरेको थिएँ, यसले चाहिँ मैले आफ्नो फोटोसपभित्र चाहिँ ओपन गरेँ। फोटोलाई चाहिँ सिम्पल्ली तपाईँले यो फोटोलाई चाहिँ ओपन गर्न सकिहाल्नुहुन्छ। अब मैले यो जुन रुलरहरू आएको रहेछ, रुलरहरूलाई मैले यताउता हटाइदिएँ, देख्न सक्नुहुन्छ। यो सबै रुलरहरूलाई म हटाइदिन्छु साथीहरू। जसलाई चाहिँ मैले रुलरहरू यसमा देखिएको थियो त्यसलाई हटाइदिए साथीहरू, देख्न सक्नुहुन्छ फोटो एकदमै क्लियर तरिकामा छ। अब यसलाई चाहिँ सबैभन्दा पहिले चाहिँ कसरी चाहिँ तपाईँले ड्रेसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, ड्रेस अब चाहिँ हाफ राख्न सक्नुहुन्छ कि फुल राख्न सक्नुहुन्छ, कस्तो खालको राख्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले चाहिँ एउटा ड्रेसलाई चाहिँ यसमा ओपन गरेर चाहिँ मैले राख्न गरेको छु। मैले कम्प्युटरमा गएँ, त्यस पछाडि चाहिँ तपाईँको यसमा कसरी चेन्ज गर्न सकिन्छ भनेर चाहिँ मैले देखाउने गरिरहेको छु। सबैभन्दा पहिले चाहिँ तपाईँले ड्रेसलाई चाहिँ ल्याउनु पर्ने हुन्छ। तपाईँको ड्रेस चाहिँ रेडिमेड रेडी छ भने तपाईँले त्यसबाट बनाउन सक्नुहुन्छ। यदि रेडी छैन भने चाहिँ तपाईँले पहिला कट गर्नुहोला, त्यस पछाडि चाहिँ तपाईँले यसमा चाहिँ अनुपन गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यहाँ हाम्रो विभिन्न किसिमका ड्रेसहरू यसमा देखिरहेका छन्। अब तपाईँले चाहिँ कस्तो खालको ड्रेस चाहिँ तपाईँले यसमा चाहिँ युज गर्न चाहनुहुन्छ त भनेपछि, जस्तो मानौँ मैले स्कुलको ड्रेसहरू चाहिँ म यसमा चाहिँ लगाइदिन चाहन्छु, तपाईँले हेर्नुहोला स्कुलको ड्रेस चाहिँ कसरी लगाउन सकिन्छ भनेर। यसरी चाहिँ मैले कट गरेर सबै यसलाई चाहिँ राखेको छु, तपाईँले पनि यसरी नै बनाएर राख्नुहोला यदि फोटोसप मा एडिट गर्नुहुन्छ भने। मैले जस्तो यो ड्रेसलाई चाहिँ मैले लिएँ र यसलाई चाहिँ सिम्पल्ली यता ड्रेग गरेर लिएँ, एकदमै सजिलो हुन्छ साथीहरू। तपाईँले सजिलो तरिकाले ड्रेसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यसरी मैले यसरी लिएँ साथीहरू। अब त्यस पछाडि चाहिँ तपाईँले थोरै सिप्त प्लस अल्ता थिचेर चाहिँ यसरी तपाईँले सार्नु होला, यताउता मिलेको छैन भने यसरी घुमाउन सक्नुहुन्छ, अलि छैन भने अलि ठुलो कत्रो जिउ बनाउने त्यही अनुसारको बढाउन सक्नुहुन्छ। यसरी तपाईँले यसरी मिलाउनु होला टक्क लगाएर, देख्न सक्नुहुन्छ एकदमै पहिले नै फिट मिलिसकेको छ साथीहरू यसमा चाहिँ। अब यसरी चाहिँ तपाईँले मिलाउनु होला आरामले, पहिले चाहिँ तपाईँले यसरी मिलाउनु पर्ने हुन्छ, एकदमै मजासँग चाहिँ मिलाउनु होला साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो कम्प्लिटली लगभग मिलिसकेको छ। यसरी मिलिसके पछाडि चाहिँ तपाईँको यहाँ चाहिँ देख्न सक्नुहुन्छ पछाडिपट्टि यहाँ देखिरहेको छ भागहरू चाहिँ, अरू भागहरू चाहिँ यसमा देखिरहेको हुनाले चाहिँ यसलाई चाहिँ कसरी काट्ने भने पछाडि चाहिँ तपाईँले सिम्पल्ली यसमा रहेको ब्लर टुलमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। ब्लर टुलमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँले चाहिँ यहाँनिर सरी पुरा होइन तपाईँले चाहिँ यो स्मोक टुल भन्ने रहेछ, यसलाई चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला। त्यस पछाडि चाहिँ तपाईँले एउटा दुईवटा अप्सनमध्ये कसलाई काट्न चाहनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ, दुईवटा अगाडि पछाडि कुन चाहिँ काट्न चाहनुहुन्छ त्यसलाई चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रो पछाडिको भाग देखिरहेको छ, मैले यसलाई सेलेक्ट गरेँ साथीहरू। त्यस पछाडि चाहिँ तपाईँले सिम्पल्ली यसरी चाहिँ काट्न सक्नुहुनेछ मजाले, एकदम आरामले काट्नेछ। यता काट्यो, तपाईँले थोरै जुम गरेर काट्न सक्नुहुन्छ। यसरी मैले काटिदिएँ, अब यता पत्ती पनि देखिरहेको छ, मैले यसलाई यसले पनि यसरी काटिदिएँ साथीहरू, देख्न सक्नुहुन्छ। अब यसरी काटिदिएँ मैले, अब यो बाँकी रहेको भागलाई म पछि काटौँला, म मिलाइदिन्छु। देख्न सक्नुहुन्छ मैले यसरी चाहिँ कटिङ गरिदिएँ साथीहरू, यसरी चाहिँ ड्रेस मैले यसरी बनाइदिएँ। यहाँनिर चाहिँ थोरै नमिलेको जस्तो देखिन्छ, अब हामीले यो भागलाई पनि थोरै खिच्न पर्ने हुन्छ साथीहरू। त्यसैले गर्दा तपाईँले लेयरमा गएर चाहिँ यतापट्टि क्लिक गर्नुहोला र त्यस पछाडि चाहिँ थोरै यसलाई सानो बनाउनुहोला। त्यस पछाडि चाहिँ यसरी चाहिँ तपाईँले सँगै जोड्न सक्नुहुन्छ, यसरी मिलाउन सक्नुहुन्छ यसलाई पनि। यसरी मिलाइसकेपछि देख्न सक्नुहुन्छ पर्फेक्टली हाम्रो राम्रो तरिकाले देखिरहेको छ। अझै भएन भने चाहिँ तपाईँले यसरी चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ साथीहरू।
देख्न सक्नुहुन्छ हामीले सजिलै कति आरामले चाहिँ तपाईँहरूको ड्रेसलाई चाहिँ चेन्ज गरेर देखाइसकेका छौँ। अब तपाईँहरूले कन्ट्रोल ई गर्नुहोला, त्यसपछि क्रप गर्नुहोला साथीहरू। सो क्रप चाहिँ मैले फर्म साइजको बनाउने भएको हुनाले मैले 31x31mm 35mm चाहिँ मैले यसमा साइज राखेको छु, 1000 रेजुलेसन राखेको छु। यसरी चाहिँ मैले यसलाई क्रप गर्ने देख्न सक्नुहुन्छ एकदमै। जुन तपाईँले स्कुलमा प्रयोग गर्ने, स्कुलमा काम लाग्ने फर्महरू हुन्छ त्यसलाई चाहिँ प्रयोग गर्नको लागि चाहिँ मैले यो ड्रेस चाहिँ मैले चेन्ज गरिदिएँ। देख्न सक्नुहुन्छ कम्प्लिटली चाहिँ हाम्रो फर्ममा एकदमै स्कुल फर्ममा चाहिँ तपाईँको ड्रेस चेन्ज भइसकेको छ। तपाईँले यसलाई चाहिँ यसरी अब सेलेक्ट गरेर चाहिँ अरू एडिट पनि गर्न सक्नुहुन्छ। मैले यहाँनिर चाहिँ बनाएँ, तपाईँले यहाँबाट ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। मैले ब्याकग्राउन्ड चेन्ज गर्न चाहेन, त्यसैले मैले सेलेक्ट मेनुमा गएँ, इन्भर्स गरिदिएँ। अब त्यस पछाडि चाहिँ तपाईँले यहाँनिर चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ। तपाईँले चाहिँ हिलिङ ब्राउज लिएर चाहिँ तपाईँले यहाँबाट चाहिँ डाक धब्बाहरूलाई चाहिँ अल्ता थिचेर चाहिँ यसरी कटिङ गर्दै तपाईँले मिलाउन सक्नुहुन्छ। सजिलै तरिकाले चाहिँ यसरी बनाउन सक्नुहुन्छ, फोटोलाई क्लियर रूपमा देखिने बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँले एडिट गर्दै जानुहोला, यसरी एडिट गर्दै जानुहोला। अब यसरी एडिट गरिसके पछाडि चाहिँ यहाँबाट जुम गरौँ थोरै। मैले जुम गरेँ, त्यस पछाडि चाहिँ यसरी यसरी मिलाएर चाहिँ तपाईँले मैले यसलाई चाहिँ थोरै हटाइदिएँ। अब तपाईँले यहाँबाट चाहिँ तपाईँले ब्रस तुल लिएर चाहिँ तपाईँले यसलाई चाहिँ यसरी यसरी क्लिक सिफ्टसँग थिचेर क्लिक क्लिक गर्दै तपाईँले यसलाई चाहिँ कम्प्लिटली सेलेक्ट गर्न सक्नुहुन्छ। सबैलाई हातका भागहरू तिनीहरू सबैलाई मिलाउन सक्नुहुन्छ। यसरी थोरै जुम गरौँ, देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर चाहिँ लस्सो तुल ल्याउनु होला, लस्सो तुल ल्याइसके पछाडि चाहिँ तपाईँले यसरी सिफ्ट थिचेर सिफ्ट र अल्ताले चाहिँ तपाईँको काम गर्नेछ। यसमा चाहिँ तपाईँले यसरी मिलाउन सक्नुहुन्छ। यदि बिग्रियो भने चाहिँ तपाईँले कन्ट्रोल अल्ता जेड गर्नुहोला, त्यस पछाडि तपाईँको सुरुकै पोजिसनमा आउँछ, त्यसपछि राम्रोसँग बनाउनु होला। तपाईँ यदि बिगिनर हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ यी सबै समस्याहरू चाहिँ आउनसक्छ। यदि तपाईँ पर्फेक्ट चलाउनुहुन्छ भने चाहिँ सायद तपाईँलाई यसमा चाहिँ त्यति गाह्रो चाहिँ नपर्ला। अब तपाईँले यति बनाइसकेपछि चाहिँ तल तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ म्याजिक लस्सो तुल ल्याउनु होला, र म्याजिक लस्सो तुल ल्याइसकेपछि चाहिँ तपाईँले यी आँखाका भागहरू परेलाहरूलाई चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नुहोला साथीहरू। देख्न सक्नुहुन्छ मैले यसमा चाहिँ सेलेक्ट गरिदिएँ। अब यसलाई पनि यसरी नै सेलेक्ट गर्नुहोला, आँखालाई पनि अल्ता थिचेर साथसाथ ल्याउनु होला। अब यसरी चाहिँ तपाईँले मिलाउनु होला आँखाको भागहरूलाई पनि। देख्न सक्नुहुन्छ अब यसरी चाहिँ तपाईँले सर्ट पारेर चाहिँ सबैलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी नै मैले यसलाई पनि सेलेक्ट गरिदिएँ। अब यसलाई पनि सेलेक्ट गर्न गइरहेको छु, आँखाका सबै भागहरूलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि चाहिँ तपाईँले यसलाई पनि सेलेक्ट गर्नुहोला यसरी नै। मैले यसलाई पनि सेलेक्ट गरिदिएँ। अब यसलाई पनि यसरी चाहिँ लगाउनु होला चारैतिरबाट। यसलाई पनि मैले लगाइदिएँ, देख्न सक्नुहुन्छ मैले सबैतिर चाहिँ यसमा चाहिँ लगाइदिइसकेको छु, सेलेक्ट गरिसकेको छु। अब चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने साथीहरू तपाईँले देख्नु होला। अब चाहिँ तपाईँले चाहिँ फिल्टर मेनुमा जानुहोला, त्यस पछाडि नोइसमा जानुहोला, र त्यस पछाडि जेपिजी क्लिन अपमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ चाहिँ तपाईँले राख्न सक्नुहुन्छ आफ्नो फोटोको क्वालिटी अनुसार, रिज्युम अनुसार। मैले चाहिँ अहिले 41 मात्रै राख्दै र सिम्पली चाहिँ तपाईँले ओके बटनमा चाहिँ क्लिक गर्नुहोला साथीहरू। देख्न सक्नुहुन्छ फोटो स्मुथ भइसकेको छ। अब तपाईँले चाहिँ के गर्नु पर्ने हुन्छ भने साथीहरू, अब इमेज मेनुमा जानु, सरी कन्ट्रोल एम गर्नुहोला सबैभन्दा पहिले। त्यस पछाडि चाहिँ तपाईँले यसको लाइट लेभललाई चाहिँ थोरै हामीले मिलाउनु पर्ने हुन्छ। सबैभन्दा पहिले चाहिँ तपाईँले बिचको भागलाई चाहिँ थोरै अगाडि पछाडि मिलाउनु होला, यसरी चाहिँ थोरै सेतो हुनुपर्छ। अब त्यस पछाडि यता छेउको भागलाई चाहिँ तपाईँले यताउता कता फिट हुन्छ, तपाईँले फोटोको क्वालिटीले कता लेभल मिल्छ त्यतै चाहिँ तपाईँले घुमाउनु पर्ने हुन्छ, यसरी चाहिँ मिलाउनु होला। त्यस पछाडि चाहिँ तपाईँले चाहिँ सेलेक्ट इमेज मेनुमा जानुहोला, त्यस पछाडि एडजस्टमेन्टमा गएर चाहिँ तपाईँ तलपट्टि रहेको सेलेक्टिभ कलर भन्ने छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला।
त्यस पछाडि चाहिँ यहाँनिर रेड छ, तपाईँले रेडलाई पनि यसरी तलको भागलाई चाहिँ यसरी यताउता कता त्यसको फिट हुन्छ त्यतै तपाईँले मिलाउनु होला यसरी। अब त्यसपछि अर्को कलर ल्याउनु होला, जुन जुन कलर तपाईँको फोटोमा रहेको छ त्यही त्यही कलर चाहिँ तपाईँले ल्याउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यता उता तपाईँले जता फिट हुन्छ तपाईँले त्यतै मिलाउनु होला साथीहरू। अब त्यसपछि अर्को कलर ल्याउनु होला, यो कलरलाई पनि त्यसरी नै तपाईँले यताउता जता तपाईँलाई उचित लाग्छ जता फोटोको ब्यालेन्स मिल्छ त्यतै चाहिँ मिलाउनु होला। व्हाइट ल्याउनु होला तपाईँले, व्हाइटले पनि यसरी नै चाहिँ तपाईँले मिलाउनु होला। अब त्यस पछाडि चाहिँ तपाईँले ब्ल्याक ल्याउनु होला, ब्ल्याक ल्याइसकेपछि ब्ल्याकलाई पनि यसरी नै मिलाउनु होला। माथि जुन कपालको भाग देख्न सक्नुहुन्छ अटोमेटिक कालो भइसकेको छ, यो देख्न सक्नुहुन्छ कपाल पनि यसरी मिलिसकेको छ। अब त्यस पछाडि चाहिँ तपाईँले अर्को कलर पनि ल्याउनु होला, जुन नेचुरल्स भन्ने छ यसलाई पनि तपाईँले यताउता गरेर तपाईँले मिलाउन सक्नुहुन्छ। मैले यसलाई पनि यसरी मिलाइदिएँ साथीहरू। अब त्यसपछि सिम्पली तपाईँले ओके बटनमा चाहिँ क्लिक गर्नुहोला, देख्न सक्नुहुन्छ साथीहरू सिम्पल्ली हामीले एकदमै राम्रो तरिकाले चाहिँ फोटो बनाएर चाहिँ तयार पारिसकेका छौँ। अब तपाईँले सिम्पल्ली फोटोलाई चाहिँ तपाईँले कतिवटा फोटो निकाल्न सक्नुहुन्छ त्यति अनुसार तपाईँले निकालेर चाहिँ तपाईँले हान्न सक्नुहुन्छ, जसलाई चाहिँ तपाईँले कन्ट्रोलले अन गर्नुहोला। त्यस पछाडि यहाँ चाहिँ कतिको पेपरमा तपाईँले निकाल्न चाहनुहुन्छ त्यो पेपर चाहिँ सेलेक्ट गर्नुहोला। मैले 400 छानेको छु, 1000 रेजुलेसन छानेको छु र सिम्पल्ली ओके बटनमा चाहिँ क्लिक गर्नुहोला। त्यस पछाडि चाहिँ तपाईँले यसलाई रोटेट गर्नुहोला। त्यस पछाडि तपाईँले यसलाई सार्नुहोला यता मुभ गरेर, मुभ फिलले सरी। अब देख्न सक्नुहुन्छ हाम्रो यहाँ आइसकेको छ 400 पेपरमा चाहिँ हाम्रो फर्म साइजको फोटो चाहिँ आउने भनेको 15 आउने गर्छ। त्यसैले तपाईँले यसलाई चाहिँ यसरी तक मिलाउनु होला, तपाईँसँग भएको एरोको सहायताले चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ। किबोर्डमा जुन एरोहरू हुन्छन् 4 त्यो एरोले चाहिँ यताउता बनाएर चाहिँ तपाईँले सजिलै मिलाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले मिलाउनु होला। तपाईँको नेपालमा चाहिँ धेरै जसो क्षेत्रहरूमा काम लाग्ने फोटो भनेको चाहिँ यही हो। तपाईँले फर्म भर्दा होस् या नागरिकता बनाउँदा हर कुरामा चाहिँ तपाईँले यस्तै यही साइजको फोटो चाहिँ तपाईँले बढी युज हुने गर्छ। त्यसैले यही साइजको फोटो चाहिँ तपाईँले यसै तरिकाले बनाउनु भयो भने तपाईँलाई पनि सजिलो हुनेछ। तपाईँले यति चाहिँ तपाईँले फोटो चाहिँ पछि ठुलो सानो हुने सम्भावना हुन्छ, त्यसै किन हुन्छ भने चाहिँ तपाईँको फोटो चाहिँ यहाँ पेपरमा चाहिँ यति टक्कले राख्नुभयो भने चाहिँ एकदमै ठिक साइज हुन्छ। तपाईँले यता यता पनि तपाईँले देख्नु होला कति छोड्दा चाहिँ ठिक हुन्छ भनेर चाहिँ तपाईँले अनुमान गर्नुहोला। मैले चाहिँ यसको यति छोडिदिएँ, यति छोड्दामा चाहिँ फोटोको एकदमै कम्प्लिट साइज आउने गर्छ, जुन फोटो चाहिँ नागरिकतामा अनि अन्य भागहरूमा पनि एकदमै फर्म साइजमा स्कुलका फर्महरूमा पनि एकदमै चल्ने गर्छ। त्यसैले गर्दा यही साइजको मैले राखेँ। त्यस पछाडि चाहिँ तपाईँले यसलाई चाहिँ अल्ता सिफ्ट गरेर चाहिँ तलतिर तान्दै तपाईँले कफी गरेर चाहिँ यसरी निकाल्न सक्नुहुन्छ। मेरो सिम्पली अब 15 फोटो चाहिँ यसरी कम्प्लिट भनेर तयार भए साथीहरू। अब तपाईँले यसलाई चाहिँ ग्रुप गर्नुहोला, अनि त्यसपछि कन्ट्रोल ई गरेर चाहिँ सेलेक्ट गरेर सबैलाई ग्रुप गरिदिनु होला। त्यसपछि चाहिँ अब तपाईँ एडिट मेनुमा जानुहोला र तपाईँले स्ट्रोकमा गएर चाहिँ तपाईँले स्ट्रोक चाहिँ राख्न सक्नुहुन्छ। तपाईँले यहाँ स्ट्रोक साइज राख्न सक्नुहुन्छ। मेरो स्ट्रोक 1 मात्रै मैले छ, 1 मात्रै सेलेक्ट गर्ने साथीहरू देख्न सक्नुहुन्छ। स्ट्रोक पनि मैले राखिसकेको छु। यसरी चाहिँ तपाईँले कम्प्लिटली चाहिँ फर्म साइजको फोटो चाहिँ एकदमै इजी तरिकाले चाहिँ बनाउन सक्नुहुन्छ। हस्त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिसँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।